Namaste guys, and the question is where am I going today? And today I'm going to Monokamana temple. फर्पिङमै रहेको छ। यो चाहिँ डल्लु गाउँ हो र यहाँबाट लगभग 10 मिनेटमा फर्पिङ पुगिन्छ। बाइकमा त 5 मिनेट पनि लाग्दैन। अनि त्यहाँबाट चाहिँ हामी हिँड्नुपर्छ अथवा बाइकमै गए पनि हुन्छ। म चाहिँ सिद्धि गणेश मन्दिरमा छु। यो फर्पिङ मावि विद्यालय नजिक रहेको छ। यहाँ चाहिँ फर्पिङ मावि छ र यहाँबाट राइट र लेफ्ट अप्सन छ हैन। लेफ्ट दिस वे टु मनोकामना टेम्पल। हाम्रो मिस आउनु भएको छ है, ममता मिस अनि हाम्रो भाइहरू हो। गाइज नमस्ते। एन्ड आज हामी चाहिँ मनोकामना मन्दिर फर्पिङमा रहेको दक्षिणकाली नगरपालिकामा रहेको मनोकामना मन्दिर जाँदैछौँ। एन्ड विथ अस ममता मिस। भाइहरु नाम भन त। नाम भन। योगेश, शशाङ्क। के भयो तिम्रो कुखुरालाई के भयो? ठुङ्या? कसले ठुङ्या? कहाँ आइपुग्यो? यो मन्दिरको नाम महालक्ष्मी थान हो। अनि यहाँ थाहा छ तिमीलाई? यहाँ नाम थाहा छ कि छैन? बुढा नीलकण्ठ हो। अहिले जस्ट यो महालक्ष्मी थान मन्दिर गेटबाट भित्र छिर्यो। यहाँ के भन्छ यसलाई, यो मन्दिर चाहिँ अलिक नजिकै छ। हामी अघि जुन स्टार्टिङ ठाउँ फर्पिङ माविबाट स्टार्ट गऱ्यौँ, त्यहाँबाट अलिकति मात्रै छ। अब एकछिन यहाँ घुमेर अनि हामी यहाँबाट लाग्छौँ। ल मन्दिर ढक्क्यो, अब यहाँबाट लाग्छौँ। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन मन्दिरबाट। एन्ड अब यहाँबाट हामी लगभग आधी घन्टा भनौँ न, आधी घन्टा हिँड्नुपर्छ। देन विल बी देयर एट मनोकामना। सो बिचको सिन हेर्नु होला के छ कस्तो छ। चुना बाँध्नु यता, यहाँ हेरेर बाँध्नु पऱ्यो नि। बाँध्ने तुना बाँध्नु आउँछ? गाडी आयो ल, उता जाऊ, उता गएर बाँध। के भयो रे? क्रिम खाने हो भने त चुइरम छैन त्यसमा। अनि खै खैल्यो त्यहाँ स्टिकर छ, बनाना हो। ए स्टिकर पनि हुन्छ यसमा? स्टिकर पनि हुन्छ? स्टिकर क्या स्टिकर।
त्यसको अर्को उल्टा चाहिँ हो। भयो अब मार्नु भयो हिँड्न सकेर यहाँ त गोबरलाई पनि खुल्दैन यहाँ ठ्याक्कै दुईवटा बाटो छ। एउटा सर्टकट यो बाटो छ नि, यो सर्टकट, अनि यो चाहिँ बाइक जाने बाटो होइन, गाडी पनि जान्छ। हामी चाहिँ बाइक जाने बाटो जान्छौँ, फर्किँदाखेरि सर्टकट मेबी। बाटो पनि कति लो हाइट। यो बाटो चाहिँ हिलो छ है, उताबाट चाहिँ अलिकति हिलो छैन के अरे, यहाँ चाहिँ हिलै छ। यो माथि त्यो अस्तिको भिडियोमा खारपावाला ठाउँ थियो नि, यही हो। यता माथिपट्टि जङ्गलमा अलि देखिँदैन, क्लियर देखिँदैन। यहाँबाट माथिपट्टि जुन हुस्सुलाएर दामी सिन देखिरह। के देख्यौ तिमीले? रमाइलो भयो तिमीलाई? एकदम रमाइलो भएको? जडीबुटी के जडीबुटी हो यो? कस्तो छ, कस्तो रहेछ यो? यो तितेपात होइन कस्तो रहेछ? अघि तिमीले कस्तो रहेछ भनेको थियो नि, बटरफ्लाई जस्तो भनेन हो? ल चमचम कस्तो बटरफ्लाई जस्तो छ। के पाल? ए पाल रहेछ। गाइज टुडे हामी चाहिँ हरेक एभ्रिथिङ हुन्छ नि फ्रम चाइल्ड्स आई होइन, हामी चाहिँ त्योबाट हेर्दैछौँ। सो हाउ दे थिङ्क, हाउ दे भ्यू द वर्ल्ड एन्ड हाउ दे थिङ्क एन्ड वाट आर द स्मलेस्ट थिङ द्याट म्याटर्स टु देम। सो भिडियोमा चाहिँ कति कुराहरू त्यस्तै आउँछ है, उनीहरूले देखेको होइन, जस्ट इन्ट्रेस्टिङ लागेको उनीहरूलाई। मे यु डोन्ट फिल लाइक सो मच इन्ट्रेस्टिङ। एन्ड इट्स कति 12:45, 15 मिनट हिँड्यो होला। बाइक छ अझै त्यो 15-20 मिनट। बिस्तारै जाऊ बिस्तारै। के छिनी घ्वाप्पै छिन्छ मान्छेको खुट्टा। धेरै चल्यो भने के अरे फास्टले मुनि जान्छ नि, कस्तो मुनि जान्छ हातला कि झरना वाटरफल कस्तो झरना नि जाऊ। त्यहाँ कस्तो हिलो छ। के टिपेको थियो तिमीले? तिमीले तितेपाती भनेर कसले भने अरे? हजुरआमाले हो? त्यो तितेपाती भन्नुभएको थियो, अनि त्यसले के गर्छ अरे? जडीबुटी हो त्यो। भयो भने त्यो पिनेर लाउन पर्छ। अनि रगत बन्द ठिक हुन्छ त्यो लगाएपछि? अनि रगत आउन पनि बन्द हुन्छ। सक्यो, नमस्कार।
को बाजे अब तेरे बाजे को कोई हां बुरा अगुल बात में अनि हाम्रो गएर मेरो बजी दाजु बाजे भने नि बाजे नि के लगे त हराइहाल्छ बाजे अनि मैले पाट्टै बाटा हुन्छ अनि तपाईलाई के दिछु हामी मन जिन्दगी में पुगेपछि कहाँ पल्टिने रे तिमी भन्देऊ त यहाँ कहाँ पल्टिने रे हिलोमा यो हिलोमा पल्टिने हो हैन कहाँ पल्टिने यस्तो ठाउँ छ भने सफा छ भने चाहिँ पल्टिन्छ आरामले सफा छैन पल्टिन्छौ अनि त्यहाँ पोखरी रहेछ भने पौडी खेल्छौ खेल्छु खेल्छौ त्यो पोखरी छ नि त फेरि तर मलाई आउँदैन खेल्न म त पुगेसित दुख्छु तिमीलाई के ढुङ्गाले कस्तो ढुङ्गाले के बल्छ सोध त क्वेसन सोध न कुन चाहिँ ढुङ्गाले चाहिँ आगो बल्छ कुन चाहिँ ढुङ्गाले बल्छ मलाई थाहा छैन के भयो तिमी किन उफ्रेको उते किराको यस चिक्ले किराको यो देखेर यसलाई के भन्छ थाहा छ चिक्ले किरा चिप्ली किरा हो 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 यस हुन्छ झन्डाले खेल्छ छाता ओढ्नु पर्दैन पानी पऱ्यो होइन पानी नपऱ्यो नि ओढ्नु पर्दैन छाता भाइले रोकेको है यो छेपे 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 छेप्यो रोक्यौ त तिमीले रोक्यौ नास्पाती खानु मन लाग्यो नास्पातीको बोट बच्चाहरूसँग हिँड्दाखेरि चाहिँ आफूले नोटिस नगरेको कुराहरू नि पुरै नोटिस भइरहेको हुने क्या जम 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 तिमीहरू पब्जी खेल्छ पब्जीमा तिम्रो बेस्ट गन कुन चाहिँ हो अनि के खेल्छौ त तिमीले अनि पब्जीमा गन नहानी गन कसरी खेल्छौ पब्जी जुन मलाई त्यो गन लिन्छ होला नि जुन पाए त्यही गन लिन हान्ने हो तिम्रो पब्जीमा नाम के छ के हो तिम्रो नाम पब्जीमा पब्जीमा योगेशै हो 1:05 भयो अनि 12:45 मा खिचेको अझै लाग्छ जस्तो हामीलाई त 1 घण्टा लाग्ला जस्तो थाक्यो म्याम थाक्नु भयो कहाँ पुग्छ खै जान्छ यता भाइ
यहाँबाट घर पुग्छ उ ए तेरो पछाडि हेर कति लो मेरो जुत्ता घरमा मैले बुट हेरेर आउनु पर्छ यहाँ के बनाउला हो राज गर्न जाऊ यो घरबाट राइट के हो थाकेको क्या तिमीहरू थाक्यो हो थाक्यो छैन मेरो औला चाहिँ थाक्यो चलाउन नपाएर औँला यो अलिकति टाइट छ गो ग्रीन ठाउँ चाहिँ एकदम ग्रीन ग्रीन छ है भाइ के माछा हो यो खै माछा खै देखाउ त देखाउ खै देखाउ भाइ देखाउ त माछा हो कि भ्यागुटो हो यो भ्यागुटोको बच्चा देखाएर माछा भन्ने I love you, भन नि भन न म त भन्दिनु I love you भन न खै यहाँ भन नि हेरेर भन I love you भन न मोबाइललाई भन ल I love you ल खै भाइ मोबाइलमा फुल लाउनु पर्यो नि त माथि अझ माथि हात माथि नै यस्तो ल के तपाईले खै के भन्नु पर्यो अब यहाँ I love you 5 मिनेट बाँकी छ है यहाँ अर्को जन्तुलाई भेटेको छ मैले जन्तु जन्तुको अनुहार देखाइहाल्नु पर्यो यही हो अर्को जन्तुकै अनुहार कृतिका बोलामी हामी तल जान जाने हो उयो तल जाउँ किन ल बाई बाई My name is Yogesh Crystal. अब पुग्नलाई हामी पुग्न लाग्यो कति मिनट पुग्छ अब 5 मिनेटमा आधी मिनेटमा पुग्छ आधी मिनटमा पुग्छ आधी मिनटमा पुगेन भने नि पुगिहाल्छ नि पुगेन भने यो ताइला धोपिहाल्नु पर्छ कसलाई यो ताइला धोपिहाल्ने हो ल होइन हामी मिनट धोपिहाल्नु पर्छ पुगेन भने ओके हामी हिँडेर 1 मिनट भइसक्यो त भएन ओ त आधी मिनेट भएन आधी मिनेट पनि तिमीले के धोपिहाल्नु पर्ने अब ल यसलाई धोपिहाल्नु ल अब हामी आयौँ है अब हामी लगभग कति अब 2 मिनट जस्तो लाग्छ आइसक्यो हामी मन्दिरमा 2 मिनेट पनि पर्दैन तिम्रो आधी मिनट गइसक्यो अब ल 1 मिनेटमै पुग्छ अब पब्लिक फेरि म एकदम डराएको छु